महानगरपालिका आफैले एउटा फोहोर उठाइरहेको अवस्था छ भने अर्को चाहिँ विभिन्न समूहगत रहेर पनि फोहोर उठाइरहेको अवस्था छ र त्यो कारणले गर्दाखेरि कतिपय आफैले फोहोर उठाइरहेकाहरूले चाहिँ अलि सिस्तुल जान नसकेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ पुलतिर त्यो सुरक्षित स्थान सोचेर त्यहाँ राख्यो कि जस्तो मलाई लाग्छ है अब मलाई जानकारीमा त्यस्तो आएको छैन अहिले तपाईँले भन्दै गरेको स्थानहरू त्यसरी नै समूहगत रहेर चाहिँ उठाइएका व्यक्तिहरूको चाहिँ देखेको अवस्था चाहिँ छ आज तपाईँले चाहिँ जुन भनिदिनु भयो त्यो त्यस्तो ठाउँमा चाहिँ त्यसरी प्रयोग नगर्दा हुन्थ्यो हामी अब त्यसलाई चाहिँ त्यसो नगर्ने गरिकन कसले गरियो हो यथेष्ट व्यक्तिहरू चाहिँ पहिचान गरेर त्यो ठाउँबाट चाहिँ त्यस्ता काम नगराउनेतिर चाहिँ जाने चाहिँ तर्फ चाहिँ लाग्छ बाटो एक्जिस्टको लागि चाहिँ सजिलो पारे हो कि महानगरपालिकाभित्र रहेको चाहिँ जुन मुख्य मुख्य बाटोहरू चाहिँ धेरै जाम नहोस् र त्यो ठाउँबाट चाहिँ बाटो खोल्दाखेरि चाहिँ यात्रुहरूलाई चाहिँ सबैलाई चाहिँ छिटो छिटो पनि पुग्ने र चाहिँ भिडभाड पनि नहुने ट्राफिक जाम पनि नहुने गरेको ठाउँमा चाहिँ फोहोर राखेर त्यस्तो काम गर्नु चाहिँ उचित चाहिँ हुँदैन काठमाडौँ महानगरपालिकाभित्रबाट चाहिँ 600 टन फोहोरहरू उठ्छ र त्यो फोहोरलाई चाहिँ एक दिन उठाउन सकेन भने 1200 हुन्छ होइन 600 टन फोहोर उठाउनुको लागि कति टिप गाडी चलाउनु पर्छ त भन्दाखेरि एक टिपले 14 टन मात्र उठाउँछ भनेपछि हामीले करिब करिब त्यसलाई चाहिँ 30 टिप 40 टिप होइन 60 टिप 60 टिप जति चाहिँ गर्नुपर्ने भएकोले र चाहिँ वातावरण अनुकूल अनुसारको चाहिँ गाडी जान सकेन भने फोहोर चाहिँ अवरोध हुने हो र अस्तिको दिनमा 5 गतेदेखि वातावरण बाटो अवरुद्ध भयो बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि गाडीहरू 7 दिनको लागि चाहिँ रोक्नु पऱ्यो 7 दिन रोकिसकेपछि पनि गाडी चाहिँ 60 देखि 80 टिप मात्र चाहिँ जाने गर्यो र हिजोदेखि चाहिँ 200 टिप जान थालिसकेको अवस्था छ त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो समस्या चाहिँ छिटो अरू कुनै अर्को थप चाहिँ अवरोध आइएन भने चाहिँ छिटै चाहिँ हट्छ जस्तो लाग्छ